आदरणीय श्री नमस्कार स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित छु मेरो नाम शङ्कर अधिकारी हो साथीहरू तपाईँले यो दृश्य देखिरहनु भएको छ यो म ठ्याक्कै तराईमा छु तराई भन्दा पनि यहाँ हाम्रो बुटोल आसपासमा रहेको छु म तपाईँलाई एकैछिनमा फुल डिटेल्स बताउनेछु फुल एड्रेस बताउनेछु सम्पूर्ण जानकारी दिनेछु जग्गाको डिटेल्स दिनेछु साथीहरू आज चाहिँ मैले यो कृषियोग्य जमिन होइन त्यसलाई लिएर आएको छु र टोटल 7 गट्ठा जग्गा बिक्रीमा आएको छ एकदमै रिजनेबल रेटमा आएको छ तपाईँहरू यदि चाहिँ कृषियोग्य जग्गा खोजिरहनु भएको छ खेती गर्ने जग्गा खोजिरहनु भएको छ भनेदेखि तपाईँहरूको लागि एकदमै उपयुक्त हुनसक्छ भिडियो अन्तिमसम्म हेर्ने होला यो मात्र 5-7 मिनटको भिडियो हुनेछ र यही भिडियोभित्र चाहिँ म सबै जानकारी दिनेछु साथीहरू यो तपाईँले यो बस्तीको चाहिँ बिचको यो बाटोलाई देखिरहनु भएको छ अब यो आजको जग्गा भनेको पनि बस्ती नजिकै रहेको छ बस्तीसँगै जोडिएको नजिकै प्लटिङहरू पनि गरेका छन् होइन भोलिको दिनमा तपाईँले चाहिँ यदि प्लटिङ गरेर बेच्न चाहनुभयो भने पनि त्यो पनि गर्न सक्नुहुन्छ तपाईँले त्यो भोलिको दिनका कुरा भयो अहिलेको लागि भने तत्कालको लागि चाहिँ खेतीयोगीको लागि चाहिँ एकदमै सुइटेबल रहेको छ म अगाडि बढ्दैछु साथीहरू यहाँसम्म चाहिँ बस्ती रहेको थियो भने अब यहाँबाट थोरै लगभग 50 मिटर जति चाहिँ 50-100 मिटर भनौँ 100 मिटर जति चाहिँ यहाँ चाहिँ सबैले चाहिँ खेती गर्नुहुन्छ म चाहिँ साथीहरू नवलपरासी जिल्ला सुनौल नगरपालिकामा छु सुनौल 8मा छु यता सुनौल 8मा रहेको जग्गालाई लिएर आएको छु एकदमै सम्म जग्गा रहेको छ यो तराईको फाँटको जग्गा रहेको छ भने अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ अगाडिपट्टि पोल गाडिएको छ नि हो यहाँनिर चाहिँ प्लटिङ गरिएको छ है साथीहरू तपाईँ देख्न सक्नुहुन्छ प्लटिङ गरेको जग्गा रहेछ त्यहाँनिर भने अहिले सबैतिर चाहिँ धान रोपिएको अवस्था छ होइन धान रोपिएको अवस्था छ म यहाँबाट चाहिँ यता लेफ्ट साइडमा जान्छु है साथीहरू यतापट्टि देखाएँ तपाईँलाई र म तपाईँहरूलाई चाहिँ यहाँनिरबाट चाहिँ म लेफ्टतिर लागेको छु यसरी यहाँ अगाडि बढिरहेको छु र यही ठुलो बाटो हुँदै चाहिँ थोरै अगाडिपट्टिको जग्गा चाहिँ आजको बिक्रीमा रहेको छ अब हामीले चाहिँ साथीहरू यहाँनिर चाहिँ यो अटोलाई राखियो यो गाडीलाई यहाँनिर राखेर चाहिँ म तपाईँलाई चाहिँ देखाउनेछु ठ्याक्कै यसको पारिपट्टिको जग्गा हो बिक्रीमा रहेको र अहिलेको लागि भने यहाँनिर यो जुन घोल भन्छ साथीहरू यतापट्टि चाहिँ यो प्लटिङको जग्गा मैले तपाईँलाई देखाएँ होइन यो चाहिँ प्लटिङको जग्गा भयो भने हामी यसरी आयौँ र चाहिँ यहाँनिर यो गाडीलाई राख्यौँ र चाहिँ यहाँबाट थोरै अगाडि बढ्नुपर्ने हुन्छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसलाई चाहिँ यो जुन तल पानी बगिरहेको छ यो चाहिँ घोल भयो है त घोल पारिपट्टिको जग्गा चाहिँ बिक्रीमा रहेको छ र यो चाहिँ एउटा अस्थायी पुल तपाईँले देख्नुभयो अघि र यही नै जग्गा हो हेर्नुहोस् त एकदमै सम्म परेको एकदमै खेतीयोग्य जग्गा रहेको छ पानीको कुनै समस्या नहुने ठाउँमा रहेको छ र यदि यहाँ जुन मैले औँलाले लगाएको छु यो तल्लो गरा यो गराबाट तल्लो गराबाट यसरी गएर चाहिँ आएको छ है त माथिसम्म रहेको छ यो जग्गा यो चाहिँ कस्तो रहेछ भने साथीहरू लगभग 7 गट्ठा चाहिँ पूर्जामा छ होइन उहाँहरूको नाममा रहेको छ भने लगभग त्यहाँनिर 1.5 गट्ठा जति चाहिँ त्यो चाहिँ नाममा चाहिँ नभएको तर कमाएर खान चाहिँ मिल्ने भनौँ न होइन त्यस्तो खालको जग्गा रहेछ र यतापट्टि साइडमा तपाईँले यो घोल देख्नुभयो घोल भनेको चाहिँ तपाईँको यहाँ सबैजनाले स्थानीयहरू यो पानी चाहिँ निकास हुने यो ठाउँ रहेको छ र हामीले चाहिँ खेती गर्दा गर्दा यताउता गर्नको लागि पनि पानीको चाहिँ समस्या हुने छैन यो एरियामा होइन यो जुन ठ्याक्कै नहरकै छेउमा रहेको छ जग्गा चाहिँ होइन यही नै जग्गा हो साथीहरू र यो नहर छेउलाई चाहिँ बाटो बनाएर भोलिको दिनमा चाहिँ यसलाई चाहिँ प्लटिङ गरेर चाहिँ म बिक्री वितरण गर्न सक्छु भन्ने तपाईँलाई लाग्छ भनेदेखि त्यो तपाईँको क्षमतामा भर पर्ने कुरा भयो होइन अहिलेको लागि भने बस्ती नजिकैको हेर्नुहोस् त त्यो पारिपट्टि रुखहरू भएको ठाउँमा चाहिँ बस्ती छ नजिकै 50 मिटर अगाडिसम्म चाहिँ बस्ती छ भने बस्ती छेउमा रहेको यो एकदमै राम्रो सम्म जग्गा एकदमै राम्रो जग्गा तपाईँले देख्न सक्नुहुन्छ होइन यो जग्गा चाहिँ बिक्रीमा आएको छ है साथीहरू होइन यति जग्गा चाहिँ छोडिएको छ यो पनि उहाँकै जग्गामा पर्छ होइन उहाँकै पूर्जामा रहे तापनि यो जग्गा छोडिएको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ है त मैले तपाईँहरूलाई बताएको थिएँ 1.5 गट्ठा जति चाहिँ यो जुन जग्गा गरो छ नि यो गरो चाहिँ उहाँले फ्रीमा कमाइरहनु भएको छ उहाँको नाममा पनि छैन होइन तर पनि यो के छ भने पहिलेदेखि नै चलन चल्दै काम गरिरहेको छ कमाएर खाइरहेको छ त्यही भएर चाहिँ यसलाई चाहिँ कसैले पनि बाधा गर्दैन र भोलिको दिनमा सबैजना त्यो यो घरभन्दा अगाडिपट्टिका 2 गरा पनि ठुल्ठुला गराहरू पनि त्यहाँको सँगै रहेको छिमेकीले चाहिँ कमाएर खाइरहेका छन्
सबैजना मिलेर चाहिँ यसको लागि चाहिँ मलाई हामीले चाहिँ पूर्जाको लागि पनि एप्लाई गर्न सकिन्छ भन्दै हुनुहुन्थ्यो है. तर यसमा नजाउँ, यो फ्रीमा आएको गरौँ है. यसबाट चाहिँ हामीले उब्जनी खाँदै गर्ने, जुन दिनसम्म खान सकिन्छ खाइन्छ होइन. तर चाहिँ हाम्रो जग्गा भनेको यो जुन राइट ह्यान्ड साइडमा हेर्नुहोस् त, अहिले यतापट्टि गयो, राइट ह्यान्ड साइडको जुन आली छ त्यो आलीबाट चाहिँ उतापट्टिको जग्गा चाहिँ हाम्रो खास मेन पैसा तिरेको जग्गा चाहिँ त्यो हुनेछ है. त यो जुन गरेर तपाईँ देख्नुभएको छ यो चाहिँ फ्रीमा रहेको छ. र यो जग्गा चाहिँ टोटल 7 गट्ठा जग्गा चाहिँ उहाँहरूको रहेको छ होइन. 7 गट्ठा जग्गा चाहिँ उहाँहरूको रहेको छ, पैसा तिर्नुपर्ने चाहिँ हाम्रो 7 गट्ठाको. र त्यहाँ गएर नाप जाँच गर्दा कति जग्गा ठहरिन्छ, फिल्डमा जति जग्गा ठहरिन्छ त्यसकै चाहिँ पैसा हामीले तिर्नुपर्ने हो. र साथीहरू यो गट्ठाको चाहिँ 10 लाख रुपियाँ गट्ठाको जग्गा रहेको छ, एकदमै रिजनेबल प्राइसमा रहेको छ. र अझ यसमा पनि केही मिलाएर दिन्छु भन्ने कुरा रहेको छ. त्यही भएर तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले 9815133347 अथवा 9817486578 रहेको छ. यो नम्बरमा चाहिँ तपाईँले फोन गरेर यो जग्गाको बारेमा थप बुझ्न सक्नुहुनेछ. र यदि तपाईँहरू कृषि योग्य जग्गा, यो चाहिँ सुनवल नगरपालिका वडा नम्बर 8, यो चाहिँ तपाईँको बैरवनाथ सङ्गम चोक भन्छ साथीहरू, सङ्गम चोक नजिकै रहेको यो जग्गा चाहिँ यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँले यसलाई खरिद गर्न सक्नुहुनेछ. हस् त साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पऱ्यो होला. मन पऱ्यो भनेदेखि एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो हेर्दै गर्नुहोला. एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको खर्च पक्कै पनि आउनेछ. हस् त, आजकोलाई बिदा दिनुहोस्. नमस्ते, शुभ दिन. दैनिक नयाँ घर जग्गाको भिडियोको लागि सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाएर अलमा क्लिक गर्न नबिर्सनु होला.